हेर्दिन यसको मुखै कान्छो छोराले भन्छ चिन्दिन भन्छ जेठो जीवन बिताउँ कसरी छैन कमाइ मेरो मागेर खाऊ कसरी आज बुढेश कलमा परदेश जा कसरी हात कमैला सुन कथैला के गर्नु धानले सागर सिस्नु खाएको बेस आनन्दी मनले सबैलाई नमस्कार म ढिलो आएँ मलाई चाहिँ आउनै पर्ने ऊर्जा दिनुभएको छ डाक्टर सुरेन्द्र केसीले तर बाटोमा आउँदा अघि जानु रहनै परेन अघि टाइममा आउनु सकिनँ मैले महत्त्वपूर्ण प्रवचनहरू सुन्ने अवसरबाट वञ्चित भएँ म त्यसको निम्ति म आफैलाई चाहिँ अपठोट छ क्षमा माग्छु र यो गजल वाचन गर्छु थ्याङ्क यू सानो हुन त मलाई म्यान्डेट छ कि छैन थाहा छैन म सानो परिचय त मैले दिनुपर्ने हुन्छ म पनि यो शीर्षकदेखि आकर्षित भएको बुढेसकालको मर्यादा भन्ने छ अनि यो पत्रमा सत्यमान दाई प्रमुख अतिथि त्यसपछि फेरि डाक्टर सुन्दरमणिज्यू चाहिँ विशिष्ट अतिथि भयो त्यो महान पुरुषहरूको चाहिँ सँगै बस्न पाउने भयो भने बडा खुसी लागिरहेको छ मलाई त्यस्तै पाएँ या अधिकांश मैले वृद्ध नै देखेँ म पनि चाहिँ बुढेसकालकै हुँ उनीहरूलाई ढाँट्न हुँदैन डाक्टर साहब कति वर्ष पुग्नु भयो सुन्दरमणिज्यू त मलाई थाहा भएन अलिकति बिर्सेँ अनि उहाँ पनि डाक्टर साहब उहाँलाई त मैले चिने छु राम्रोसँग म पनि अब 80 पुग्नलाई धेरै छैन तर एउटा चाहिँ क्षमा माग्छु म चाहिँ म आई डोन्ट थिङ्क द्याट आई एम ओल्ड यस यु आर एज ओल्ड एज यु थिङ्क मेरो सिद्धान्त मेरो नाम रामबहादुर पहाडी बडा खुसी लाग्यो यहाँ धेरै यस्तो विद्वानहरूसँग भेट्नु भयो म यो मेरो गजल सुनाउँछु यो फेरि अब एउटा कवि थिए अनि मैले डाक्टर तुलसी भट्टराईले लेखिरहेको छैन त्यो ती कवि असामिक नै भन्नुपर्छ उहाँको निधन भयो उनको भनाइ के थियो भन्दाखेरि मानिस चाहिँ मेरो साथी पनि हो सबै काम पनि गरेको हुनाले मेरो असिस्टेन्ट पनि भएको हुनाले ऊ चाहिँ नाम भन्दाखेरि अहिले म भन्नुलाई पनि सबैले थाहा हुन्छ मान्छे हेर्नु सर मान्छे संवेदनशील हुनुपर्छ भन्थ्यो कि जहिले पनि उसको सिद्धान्तै संवेदनशील संवेदनशील हुनुपर्छ संवेदनशील त छैन भने त्यो मानिस कसरी मान्छ भन्ने कविको पर्छ कि अब यहाँ त्यस्ता संवेदनशीलता कुराहरू आउँछन् अब कसैलाई मन नपर्नु पनि सक्छ मैले त्यो ठाउँ ठाउँमा यो चाहिँ सुन्दाखेरि यो आफैलाई परेको रहेछ है ऊ त्यो बुढोले नि यसलाई यस्तो दुःख पराएको रहेछ है बिचरा भनेर भन्ने के बाटोमा सुन्थ्यो मैले प्रतिक्रिया त जसलाई पनि मिल्न सक्छ र सबैलाई मिल्छ भन्ने छैन त्यस कारणले चाहिँ आफ्नै किसिमले चाहिँ यसलाई व्याख्या गरिदिनु होला अनुरोध गर्छु र म यो गीत सुनाउँछु यो घाँटीको अपरेसन भएको हुनाले भोकल कर्ड छैन छन् त छ काम त्यति दिँदैन डाक्टर साहब हुनुहुन्छ सुन्दरमणि डाक्टर साहबको त म के गर्ने मेरो धेरै घनिष्ठता कमलमणिजीसँग थियो धेरैसँगै काम गरेको डाक्टर म धेरै फेरि अलिक बोल्न 10-15 वर्ष पढाएको पनि हुनाले आइहाल्छ अलिकति म एउटा मात्रै सेन्टेन्स बोलेर बन्द गर्छु डाक्टर चिकित्सक डाक्टर मेडिकल डाक्टर चाहिँ हुनुहुन्छ छ भने डाक्टर सुन्दरमणि जस्तो होस् भन्छु मैले सबैलाई सेवा जस्तो गर्नुहुन्छ सेवा उहाँको सेवा नै भावना हो त्यस बारेमा त म डाक्टर सुरेन्द्र नै भन्नुहुन्थ्यो भनिसक्नु भयो होला बोल्नु पछि बोल्नु होला अध्यक्ष नै हुनुहुन्छ कि रहेछ सायद होइन ठिक छ अब मैले यसलाई विधिवत सुरु गरेँ अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिहरू सबै रहेर सबै उपस्थित रहेर मेरो नमस्कार गर्दै म यो गजल सुनाउँछु
छैन कमाई मेरो मागेर खाऊ कसोरी आज बुढेसकालमा परदेश जाऊ कसोरी छैन कमाई मेरो मागेर खाऊ कसोरी आज बुढेसकालमा परदेश जाऊ कसोरी दुख छ शरीर ठाउँ ठाउँ चल्दैन हात गोडा अघि प्रवचन मैले सुने हामी त 40 वर्ष 50 वर्ष भएपछि बुढो भयो भनिदिन्छौँ जो चाहिँ त्यही नै गलत हो कि म आफ्नै कुरा गर्छु अर्को कुरा गर्दिनँ म अझै बढी खुला मान्छे भएको हुनाले म 40 वर्ष हुँदाखेरि मेरो पछाडि कपाल फुलेको थियो मैले एमएको परीक्षा होइन म 2019 सालमा एमए पढ्दै थिएँ यहाँ कपाल पछाडि एउटा फुल्यो एउटा साथीले पकपक भने यसो एउटा उखालेर सोधिदियो अनि त्यही दिन मेरो श्रीमतीले बुढो भइस भन्थेँ म विरोधी त छु त्यस कारणले म अहिले पनि बुढो भएको छैन भन्नु खोजेको हाँस धन्यवाद हाँस दिनुभयो समर्थन गर्नुभयो है कसैले पनि बुढो नठान्नु होला आफूलाई चाहिँ दुख्छ शरीर ठाउँ ठाउँ चल्दैन हात गोडा खल्तीमा छैन सुको खल्तीमा छैन सुको उपचार गराऊ कसोरी आज बुढेसकालमा परदेश जाऊ कसोरी मलमूत्र खाए जसको हेला भए उनैको मलमूत्र खाए जसको हेला भए उनैको आफन्तलाई यस्तो आफन्तलाई यस्तो बेठा सुनाऊ कसोरी आज बुढेसकालमा परदेश जाऊ कसोरी एउटा बुढेसकालको व्यक्तिको यो अभिव्यक्ति जो असलाई जसलाई पनि छोराछोरीले पनि हेरेको छैनन् त्यो प्रायः त्यस्तो लागु हुन्छ अर्को अब 200 भएको छ हेर्दिनँ यसको मुखै हेर्दिनँ यसको मुखै जेठो छोराले भन्छ यसको मुखै हेर्दिनँ यसको मुखै जेठो छोराले भन्छ चिन्दिनँ भन्छ हेर्दिनँ यसको मुखै कान्छो छोराले भन्छ चिन्दिनँ भन्छ जेठो जीवन बिताउँ कसरी अब यसलाई फेरि मैले भन्छु हेर्दिनँ यसको मुखै जेठो छोराले भन्छ हेर्दिनँ यसको मुखै जेठो छोराले भन्छ चिन्दिनँ चिन्दिनँ भन्छ कान्छो चिन्दिनँ भन्छ कान्छो जीवन बिताउ कसोरी आज बुढेसकालमा परदेश जाऊ कसोरी छैन कमाई मेरो मागेर खाऊ कसोरी आज बुढेसकालमा परदेश जाऊ कसोरी अन्तिम शेष लाग्छ साथ लाग्छ लाग्छ साथ लाग्छ आफ्नो रगतको
माया लाग्छ असाध्य लाग्छ आफ्नो रगतको माया मनभित्र पाकिरहेछ मनभित्र पाकिरहेछ घाउ लुकाउ कसरी आज बुढेसकालमा परदेश जाउ कसरी छैन कमाई मेरो मागे रखाउ कसरी मनभित्र पाकिरहेछ घाउ लुकाउ कसरी हरि गौतमजी प्रतिमा आभार प्रकट गर्छु किनभने यो पानी नखाए पनि मेरो चाहिँ धन्यवाद आदरणीय श्रष्टा रामबहादुर पहाडीज्यू निकै कर्णप्रिय स्वरमा उहाँले मार्मिक गजल प्रस्तुत गर्नुभएको थियो यो गजल वाचन गर्दै जाँदाखेरि गर्छु भन्दा होइन यो नजोडौँ कि कार्यक्रम भन्ने मैले सोचेको थिएँ तर यहाँ झन्नै ठुलो मिस्टेक गरिएछ भन्ने मलाई लाग्यो र उहाँले साँच्चै नै मार्मिक गजल प्रस्तुत गर्नुभयो